उत्तर को मात्रै होइन दक्षिण कोशीमा सुन पाउनु पर्छ। म लडेको थिएँ, मैले कुरा उठाएको थिएँ र यो त्रिवेणी अहिले मुख्यमन्त्रीजीले भन्न पाउनु भएको छ म लडे हुनाले। त्रिवेणी आफ्नो भन्न पाउनु भएको छ, त्यस कारण यस ठाउँमा आएर यस ठाउँको समेत मुख्यमन्त्री हुनु पाउनु भएको छ मैले लडे हुनाले। त्यस कारण हामीले पछिसम्मको दृष्टिकोण राखेका छौँ। तपाईँहरू कसैले माग गर्नुभएको थिएन गण्डकीमा जहाज चलाउँछु भनेर, मैले भने हो तर गण्डकीमा जहाज चलाइन्छ, चल्छ। कोशीमा स्टिमर त अस्ति मैले मुख्यमन्त्रीलाई भने, कोशीको मुख्यमन्त्रीलाई केही पनि मैले गरेको छैन। मैले त्यहाँ जलमार्ग प्रयोग गर्नुपर्छ भन्ने बित्तिकै अहिले मुख्यमन्त्री 20-25 मिनटमा, दिनभरि लाग्थ्यो उहाँलाई आफ्नो सदरमुकाम पुग्न, आफ्नो ठाउँ आफ्नो जिल्ला पुग्न 20-25 मिनटमा अहिले स्टिमरबाट सरर पानी कोसीबाट जानुहुन्छ। यहाँ पनि सजिलोसँग त्रिवेणीका मान्छे नानगढ जानु पऱ्यो अथवा उता जानु पऱ्यो, त्रिशुलीतिर जानु पऱ्यो, यता जानु पऱ्यो भने अलिक पछाडि हेर्नु होला मान्छे, त्यो 10 मिनटमा पुग्छ, 15-20 मिनटमा पुग्छ। यो स्थिति हामी बनाउँछौँ। अलिकति बाटो वन खोलेर पुर्याउनु पर्छ भन्ने छ, त्यो पुर्याउने हो। कावासोतीबाट भुम्सी सिमेन्टसम्म बाटो बनाउनु पर्ने हो, अलिकति बिजुली पुर्याउनु पर्ने हो। 3 वर्षभित्र हरेक घरमा बिजुली, यहाँ मात्रै होइन दुर्गम ठाउँका पनि हरेक घरमा बिजुली 3 वर्षभित्र बालिन्छ। हामी खालि भन्ने मात्रै होइन, गरेर देखाउँछौँ। रेलको सर्वे पुरा गरिएको छ, बुटवलबाट अस्ति भर्खर बाटो शिलान्यास गरियो, 4 लेन 6 लेन र 8 लेन, जङ्गलमा 4 लेन, अरू मैले भनेको छु यो दुम्कीवासबाट पारिपट्टि त्यो बर्दघाट पुग्ने दाउनेको पहाडलाई छिचोल्ने, त्यो केही वर्ष, अहिले हामी पहाडबाटै बाटो ल्याउँछौँ, केही वर्ष पछाडि त्यो पहाड छेडेर त्यहाँबाट टनेल बनाउँछौँ र टनेलमा त्यसलाई विकास गर्छौँ। पुरा पश्चिम रेल